दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। सङ्घ र प्रदेशको निर्वाचन नजिकिँदै गर्दा उम्मेदवारहरूको सक्रियता पनि बढ्दै गएको छ। स्थानीय तहको निर्वाचनमा दर्जनौं स्वतन्त्र उम्मेदवारहरू जनप्रतिनिधिको रूपमा आइसकेपछि त्यसपछि स्वतन्त्र उम्मेदवारीको लहर पनि बढ्दै गएको छ। चुनाव जित्नु नजित्नु एउटा पाटो छ, तर एक राजनीतिज्ञको रूपमा अगाडि आइसकेपछि भनौँ एउटा परिचय बनाइसकेपछि त्यसपछि उनीहरूको काम कस्तो होला भन्ने जिज्ञासा थुप्रैमा छ। कोही राजनीतिमा बुझेर आएका छन् होला, कोही लहरमा आएका छन्। जे होस्, पुराना अनि ठुला भनिएका दलको कार्यशैलीका कारण अहिले थुप्रै व्यक्तिहरू राजनीतिक दल खडा गरेर निर्वाचनमा उठ्न बाध्य छन् भनिएको छ। तर सबै विशुद्ध राजनीतिमा लागेका छन् र सबैको विशुद्ध राजनीति हो भन्ने आधार चाहिँ छैन। यसप्रति सचेत हुनु सबै हामी सचेत नागरिकको कर्तव्य पनि हो। आज हामी कुराकानी गर्दैछौँ दिनेश हुमागाईसँग। उहाँ काभ्रे क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार। हजुर, कस्तो छ? आराम हुनुहुन्छ? ठिकै छु। निर्वाचन आइसक्यो, माहौल कस्तो बनाउँदै हुनुहुन्छ? कतिको चर्का भाषण गर्दै हुनुहुन्छ? अब यो निर्वाचन चाहिँ नि लगभग अब आइसक्यो, तर हामी चर्का भाषण भन्दा पनि मुख्यतया काभ्रे क्षेत्र नम्बर 2 मा अन्य पार्टीहरू विगतदेखि नै चुनाव लडेर 46 सालको जुन बहुदलीय व्यवस्थापछि चाहिँ चुनाव लडेर र विभिन्न समयमा वर्ष दशकौं राज्य सत्तामा रहेर पनि जनतालाई कहीँ चाहिँ सुख दिन नसक्नुभएका र जनचाहना मुताबिक काम गर्न नसक्नुभएका त्यही पुराना अनुहारसँग एउटा नयाँ युवा जोस जाँगरका साथ लागेका छौँ। हामीलाई जनताले स्वागत गरेका छन्। जहाँ जहाँ जान्छौँ पुरानो नेतृत्वलाई आराम गरेर बस्नुहोस् र तपाईँहरू जस्तो नयाँ नेतृत्व आउनु पर्यो भनेर हामीले भाकल गरेका थियौँ। दैवको आहार, तपाईँको अजिङ्गरको आहार चाहिँ दैवले पुर्याइदिन्छ भने जसरी तपाईँ आउनुभयो। ल, तपाईलाई चाहिँ एकदम शुभकामना छ। सँगसँगै हिँड्न तयार छौँ। जे भन्नुहुन्छ त्यो मान्न तयार छौँ, तर समाज परिवर्तन हुनु पर्यो भन्ने चाहिँ उहाँहरूले अहिले त्यही रूपमा चाहिँ भन्नुभएको छ। मलाई जोस जाँगर सबै उहाँले ऊर्जा दिइरहनु भएको छ। अहिले यहाँ काभ्रे क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्नु भएको छ। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नाले आम नागरिकलाई बुझाउँदाखेरि यहाँले कसरी बुझाउनुहुन्छ? अब यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि यी पुराना पार्टीहरू 46 सालपछिका पार्टीहरू मुख्यतया नेपाली काङ्ग्रेस, नेकपा एमाले र पछि 10 वर्षीय जनयुद्ध भनौँ, धनयुद्ध भनौँ, के युद्ध भनौँ, जुन चाहिँ 17,000 व्यक्तिको चाहिँ शहादत पछि उदय भएको र एउटा चाहिँ कम्युनिस्ट हुँ भन्ने अहिलेको अवस्थामा उहाँहरूको चाहिँ जुन क्रियाकलाप देखिएको छ, सत्ता गठबन्धनका लागि चाहिँ नि जुन चाहिँ नि लाल सलाम भनेर जुन चाहिँ नि आम जनता त्यतिका व्यक्ति मरेकाहरू अहिले जय नेपाल भन्न लागिसके। वर्षौँदेखि तपाईँको राणा शासन फालेको, पञ्चायतको चाहिँ फालेको बिपी गणेशमान, तपाईँको चाहिँ कृष्णप्रसाद भट्टराई जस्ता एउटा चाहिँ सादा व्यक्ति, जनताको मन मस्तिष्कमा रहेका व्यक्तिहरू पनि लाल सलाम भन्न लागिसके। अनि यो पछिल्लो अवस्था हेर्नुहुन्छ भने एउटा चाहिँ अहङ्कार नेकपा एमाले जुन चाहिँ आफ्नो जुन चाहिँ नेकपा भन्ने पार्टी बनाएको थियो माओवादीसँग मिलेर 2/3 सरकार हुँदाखेरि पनि जनतालाई केही गर्न नसके र 2 पटक संसद विघटन गरेर त्यो पार्टी पनि तपाईँको छिन्न भिन्न भएर चाहिँ चोइटिएको फुटेको अवस्थामा हाम्रो पार्टी विकल्पको रूपमा आएको हो र विकल्पको रूपमा आए तापनि आगामी दिनमा जनचाहना मुताबिक हामी काम गर्दै जान्छौँ र काम गर्दै जाँदाखेरि चाहिँ यो पार्टीप्रति जनताको चाहिँ अगाध श्रद्धा छ र यो पार्टीमा लागेका व्यक्तिहरू निष्कलङ्क, सादा र आफ्नो प्रोफेसनमा एउटा चाहिँ सफल भएका व्यक्तिहरू आएका छन्। मलाई जहाँसम्म लाग्छ अन्य पार्टीहरू तपाईँले प्रजा परिषद पहिला देखिसक्नुभयो, त्यही हालतमा हुन्छ भोलिको दिनमा र यो पार्टी धेरै अगाडि आउँछ। कतिको दिगो रहन्छ यो पार्टी? अब त्यो चाहिँ नि हामीले भविष्यमा हामीले बनाउने हो। जनताको समर्थन भएपछि एकदम हाम्रो कर्तव्यभित्र पर्छ। हामीले यसलाई दिगो बनाउनुपर्छ र दिगो बनाउँदै जाँदा जनचाहना मुताबिकको काम गर्दै जानुपर्ने हुन्छ र हामी जहाँसम्म लाग्छ हामी यो दिगो हुँदैन, बिचमा हराउँछ कि के हुन्छ कि भनेर जनताले आशंकै नराखे हुन्छ। यो पार्टीमा जति मान्छे अहिले हामी जस्ता छौँ, हामी आफ्नो चाहिँ नि एउटा प्रोफेसनमा सफल भएर हामीलाई 2 पैसा लिनको लागि पार्टीमा आएको होइन, हामी देश बनाउनका लागि आएको हो। र पुराना पार्टीहरूले जसरी चाहिँ झोले प्रवृत्ति देखाए, उहाँहरूले चाहिँ पार्टीलाई चाहिँ एउटा चाहिँ
कमाई खाने भाँडोको रूपमा लिए र एउटा चाहिँ के भन्छ राजनीतिक सत्ता स्वार्थबाट चाहिँ आसे पासे नाता गोता अनिखेर आफ्नो चाहिँ यसम्यानहरूलाई मात्र स्थान दिए। हामी कहाँ त्यो छैन। हामी सिधै तपाईँको चाहिँ कि तल्लो लेभलको कार्यकर्ता हुन्छ हामीहरूकोमा, सिधै नेता हुन्छ। हाम्रो बिचमा भातृ संस्था पनि हुँदैन यो पार्टीको, र हाम्रो पार्टीले तपाईँको लिखित रूपमा अथवा चाहिँ कसैले सहयोगै गर्न चाहन्छ भने चन्दा पनि लिँदैनौँ। अन्य पार्टीभन्दा यो बिल्कुल फरक छ। यो चाहिँ पुरा डेमोक्रेटिक छ र यो चाहिँ नि अहिलेको अवस्थामा डिजिटल यो इन्टरनेटको जमानामा विदेशमा भएका आम मान्छेहरूलाई पनि यसले समेट्छ र अहिले जुन चाहिँ नि यो पुराना पार्टीहरूले जुन गरेका चरम विकृति र विसङ्गति छ यसलाई सोर्नको लागि यो पार्टी आएको हो। जुन समाज चाहिँ एउटा विकृत भएको छ र देशको अर्थतन्त्र एकदमै तल्लो लेभलमा गइसकेको छ, देश टाटपल्टिने हो कि भनेर आम एउटा सचेत युवाले यो सचेत मान्छेले भनिरहेका छन्। त्यसलाई जोगाउनका लागि यो श्रीलङ्का हुनबाट चाहिँ यो राष्ट्र नेपाल आमालाई जोगाउनका लागि यो पार्टीको उदय भएको हो। हामी नेपाल आमालाई एउटा चाहिँ भन्नुहोस् यति सुन्दर यो नेपाल आमालाई हामी चाहिँ सुख शान्ति दिएर चाहिँ यो देशलाई सफल बनाउन आएका हौँ। हामी पुरा दिगो हुन्छौँ। हाम्रो इतिहास तपाईँको अनन्तकालसम्म रहन्छ। तपाईँहरूको आवश्यकता हो यो देशमा? एकदमै। किन? निर्विकल्प आवश्यकता हो। किन? हजुरले हेर्नुभयो नभए के हुन्छ? हामी नभयो भने मैले अघि नै भने हामी नभयो भने भद्रगोल हुन्छ। अहिले भद्रगोल भएको छ, यही हुन्छ। योभन्दा अझ बढी हुन्छ। किन हुन्छ भन्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने किसानले कृषि मल पाएकै छैनन्। 1000 रुपियाँको कृषि मल किन्नलाई ब्ल्याकमा त्यही पनि पाउँदैन, 4045 तिर्नुपर्छ। यो देशमा हेर्नुहोस् प्रदेशमा 7 वटा कृषि मन्त्री छन्, सङ्घमा 1 जना छन् फुल मन्त्री। अझ राज्य मन्त्री थपिने हो भने 8 7 1 8 भयो। राज्य मन्त्री थपिने हो भने 8 दुना 16, अझ सहायक पनि राखेको होला कतिमा ठ्याक्कै चाहिँ भन्नु सकिनँ। भनाइको मतलब 8 वटा मन्त्रीले झन्डा र भुँडी हल्लाउँदै हिँड्छन्, तर किसानले कृषि मल पाएको छैन। किसानको खेत बाँझै छ। किसानले आफ्नो चाहिँ नि जीविकोपार्जन गर्ने मेन स्रोत नै खेत बाँझै राखेर आलुको सिजन छ, अन्य तपाईँको अन्नबालीको सिजन छ, खेत बाँझै राखेर रोएर थाप्लोमा हात राखेर बस्नु परेको छ। किन भन्दाखेरि त्यही किसान हिजो यही पार्टीको झोला बोकेर हिँडेको थियो। 46 सालमा जुन चाहिँ पञ्चायती व्यवस्था फाल्न पनि यही हिँडेको थियो। माओवादी द्वन्द्वमा पनि यो हिँडेको हुनसक्छ र 62-63 को आन्दोलनमा पनि हिँडेको हुनसक्छ। र जब 72 सालमा चाहिँ जुन चाहिँ नि नयाँ संविधान जारी भयो त्यसपछि अब देशले चाहिँ एउटा कोल्टे फेर्ने भयो भनेर चाहिँ हिँडेको हुनसक्छ। र पछिल्लो अवस्थामा जुन चाहिँ नेकपा भन्ने एउटा पार्टी जुन आयो, नेकपाले 2/3 लगभग बहुमत ल्याउँदा त अब देशमा खर्लक्कै विकास हुने भयो, जनताले सुख पाउने भए, स्थायित्व हुने भयो भनेर सोचेको किसान अहिले थाप्लोमा हात राखेर बसेको छ। धिक्कार छ मलाई, मैले यिनीहरूको पछि लागेको छु भन्ने अवस्था छ। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ नि हाम्रो मेरो सभापति रवि लामिछानेज्यूले नेतृत्व गर्नुभएको र म त्यसको एउटा अभिन्न अङ्ग भएको नाताले हामीले यो चाहिँ जनजीविकाका सवालमा, जनताका मुद्दाका सवालमा हामी दह्रो रूपमा आवाज उठाइरहेका छौँ र आगामी दिनमा अझ योभन्दा 10औं गुणा बढी चाहिँ हामीले आवाज उठाउनु। ठ्याक्कै आक्रोश चाहिँ के हो? किन हो? मेरो आक्रोश मेरो व्यक्तिगत आक्रोश होइन। मेरो आक्रोश किन हो भने म विगतमा तपाईँको चाहिँ स्कुली अवस्थादेखि नै देशमा केही परिवर्तन होस्, समाज परिवर्तन होस्, हामी पनि युरोप अमेरिका जस्तै बनौँ, हामी पनि विकसित देश साउथ कोरिया दक्षिण कोरिया जस्तै बनौँ, के भन्छ तपाईँको चाहिँ जापान जस्तै बनौँ भन्ने मानसिकता राख्ने व्यक्ति। र मैले खाँदै गर्दा मेरो सँगैको साथी भोकै बस्नु हुँदैन, उसले पनि म बराबरै खानुपर्छ भन्ने मानसिकताको व्यक्ति। र म 46 सालको आन्दोलनमै 2-4 बुट म सानै थिएँ, म यहीँ तपाईँको सानै थिएँ र सडकमा हिँड्दै गर्दा पुलिसको 2-4 बुट खाएको व्यक्ति। किनकि म भित्र चाहिँ केही परिवर्तन होस् भन्ने चाहना त्यतिखेर थियो। 62-63 सालको आन्दोलनमा सक्रिय सहभागी भएको व्यक्ति र विभिन्न कालखण्डमा सबैलाई समेटेर हिँडेको विद्यार्थी राजनीतिमा सबै विद्यार्थी अनुराग सैब्यू, अखिल छैटौँ र तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घ यिनलाई समेटेर संयुक्त अध्यक्ष भएको व्यक्ति है। विश्वविद्यालयबाट चाहिँ मैले त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट 2टा विषयमा डिग्री गरेको व्यक्ति र आफ्नो उद्योग व्यवसाय चलाएर हिँडेको व्यक्ति। किन आक्रोशित भएँ भन्दा अहिले 2-4 वर्षको इतिहास हेर्नुहोस्, नेपालको अवस्था कहाँबाट कहाँ पुग्यो। गाउँमा तपाईँको मान्छे छैनन् हेर्नुहोस्, जुन गाउँ डुल्यो, घर सबै धेरै घर खाली छन्। अब यहाँ चाहिँ युवाहरू चाहिँ सबै विदेश पलायन हुने भए, देश खाली हुने अवस्था भयो र यहाँका चाहिँ राजनीतिक पार्टीका अहिले चाहिँ ठुला नेता बन्नेहरूको तपाईँको सम्पत्ति विवरणै छानबिन हुने भने
उहाँहरूको सम्पत्ति विवरण कति गुणा बढेको हुनसक्छ र योबाट रोक्न चरम भ्रष्टाचार यो देशमा छ। अख्तियार हेर्नुभयो, सर्वोच्च अदालत हेर्नुभयो, तपाईँहरूकै मिडियाले देखाएको कुरा कहाँ के चाहिँ यहाँ चाहिँ सिस्टममा छ त्यसलाई रोक्नको लागि र यो विकृति विसङ्गति र यो समाजलाई चाहिँ यो सिस्टमभन्दा बाहिर गएको समाजलाई यहाँ सिस्टममा ल्याउनको लागि र सिस्टमबाट जति बाहिर गएको छ त्यस कारणले मलाई आक्रोश भएको। अर्को आक्रोश भनेको तपाईँलाई म क्लियरली भनिदिन्छु, म विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवादबाट प्रभावित व्यक्ति, गणेशमानजीको त्याग जसले चाहिँ प्रधानमन्त्री दिन्छु भन्दा प्रधानमन्त्री हुनुहोस् न त भन्दाखेरि नखाएको व्यक्ति, कृष्णप्रसाद भट्टराईको जुन सादा जीवन थियो, छाता र सुराई लिएर चाहिँ प्रधानमन्त्री कार्यालय छिर्ने र छाता र सुराई नै बोकेर चाहिँ प्रधानमन्त्री पदबाट चाहिँ आफू हटेपछि बाहिर निस्किने थियो र मदन भण्डारीको जुन चाहिँ जनताको बौद्धले जनवाद जस्तो सशक्त कार्यक्रम लिएर चाहिँ उहाँले चाहिँ जनतालाई जागरुक बनाएर समाजलाई परिवर्तन गर्न आउनुभएको थियो र मनमोहन अधिकारी अर्को निष्कलङ्क व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूबाट म प्रभावित व्यक्ति। तर के भइदियो भने उहाँहरूले जुन पार्टीहरू चाहिँ निर्माण गरेर चाहिँ अगाडि उहाँभन्दा पछिल्लो पुस्ताहरू तपाईँले हेर्नुभयो भने मन्त्री हुँदा कति सम्पत्ति थियो, मन्त्री भएर निस्किएपछि कति सम्पत्ति बनाउने भए। जनताको चाहिँ तपाईँ पनि हुन त राजनीतिमै आउँदै हुनुहुन्छ, अब एउटा तपाईँको एउटा विज्ञताको पाठ त छँदैछ, अब त्यो विज्ञतालाई पूर्णता दिनको लागि तपाईँ राजनीति पाउनु भएको? एक हिसाबले मेरो विज्ञतालाई अन्य क्षेत्रमा पनि प्रयोग गरेँ। अहिलेको परिस्थितिमा मेरो विज्ञता ग्रामीण विकास मैले राजनीति शास्त्रमा मैले अध्ययन गरेको, पछिल्लो अवस्थामा म हाइड्रो पावरहरूको सञ्चालक पनि भएर काम गरिरहेको छु। मेरो विज्ञतालाई मेरो क्षेत्रमा मैले युज गर्ने नै हो। तर राजनीतिमा कस्ता व्यक्ति छन् भन्ने त यहाँलाई जानकारी होला नि? एकदम जानकारी छ। तपाईँ पनि त्यसबाट चोखो रहन सक्नुहुन्छ? म रहने प्रयत्न हरसम्भव गर्छु। अहिलेसम्म मेरो उसमा म जुन चाहिँ व्यवसायहरू मेरो उसमा कहीँ दाग लागेको 2 रुपियाँ 4 रुपियाँ 7 रुपियाँ हाम्रो क्षेत्रकै तपाईँले एउटा चाहिँ प्रश्न भनौँ कति करोड र कति अरबको कुराहरू आए, मेरो नाममा 7 रुपियाँ मात्र भ्रष्टाचार गरेको कुनै आरोप प्रमाण टेप रेकर्ड कहीँ भेटिन्छ भने म बनेपा मुख्य काभ्रेको 2 नम्बर क्षेत्रको र काभ्रे जिल्लाकै सेन्टर पोइन्ट 4 डोबाटोमा जस्तो सुकै कारबाही गरेर झुन्डेरै पनि मर्न तयार छु। जनताले मलाई चाहिँ त्यस्तो दियो भने त्यही कारणले मैले यो भित्रबाटै भनिरहेको छु। त्यस कारणले म के भन्छु भने राजनीतिमा आउने युवा हेर्नुहोस्, जुन विदेशमा जानुभएका मान्छे छ उहाँहरूले पनि के हेर्नुहोस् भने राजनीतिमा आउने व्यक्तिले आफ्नो घरै बनाएको छैन, आफ्नो घर परिवारै मिलाएको छैन, आफ्नो बालबच्चालाई पढाउनै सक्दैन, आफ्नो चाहिँ जीविकोपार्जन गर्नलाई नै कहीँबाट केही चाहिँ नि मिलाएर लिनुपर्ने अवस्था छ भने पहिला त्यो मिलाउनुहोस् अनि राजनीतिमा आउनुहोस् भन्छु। किनकि त्यो नहुने व्यक्तिले के गरिदिन्छ भने कहीँ न कहीँ त्यो त गर्नु पर्यो, व्यवस्थापन त गर्नु पर्यो। अनि कता यो चाहिँ अहिलेको समाज सेटिङ मेकिङ लुटिङ भन्ने गर्छु म, सेटिङ मेकिङ लुटिङ यो जालोभित्र फस्छ र त्यहाँबाट उसलाई इच्छा हुँदै गर्दाखेरि पनि निक्लिन सक्दैन। व्यापारीको जुन चाहिँ नि अब भनौँ माफियाहरूको चाहिँ जुन सञ्जाल छ, जालो छ, त्योबाट बाहिर निस्किन नसक्ने अवस्था हुँदाखेरि चाहिँ नि उसले जुन गर्नुपर्ने कर्तव्य थियो त्योबाट बाहिर जान्छ। माफियाको जालो कहाँ देख्नु भएको छ यहाँले? तपाईँहरू जस्तो मिडियाले प्रस्तुत गर्नुभयो, सिंहदरबारको बजेट भाषणको अघिल्लो दिन के भएको थियो, को छिरेको थियो, मिडियाले त प्रस्तुत गर्नुभयो। म आफै अर्थतन्त्र बुझेको, म चाहिँ नि क्यापिटल मार्केटसँग चाहिँ लागेको व्यक्ति, क्यापिटल मार्केटको उन्नतिको लागि लागेको व्यक्ति। अनि पछि CCTV फुटेजै हरायो। सिंहदरबार जहाँ चाहिँ प्रधानमन्त्री कार्यालय छ, सारा मन्त्री परिषद चाहिँ मन्त्रालयहरूको अफिस छ, त्यस्तो ठाउँको CC क्यामेरा फुटेज हरायो। अर्को तपाईँले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको हालत देख्नुभयो, चोलेन्द्र शमशेरजीले, उहाँले नै भनिसक्नुभयो तपाईँको संवैधानिक निकायहरू हेर्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्नुहोस्, त्यहाँ कस्ता मान्छेहरू लगिन्छ तपाईँले देखिहाल्नु, पार्टीका कस्ता मान्छे लगिन्छ। अनि आफ्ना यसम्यान र हनुमानहरूलाई लगेपछि उसले आफ्नो विरुद्ध त कुनै अनुसन्धान नगर्ने भयो नि त। अख्तियार दुरुपयोग भनेर त अख्तियार दुरुपयोग गरेको ठाउँमा अख्तियार सदुपयोग भन्ने जस्तो चाहिँ उनीहरूले चाहिँ त्यो गर्ने भयो। त्यही कारणले हामी के भन्न चाहन्छौँ भने एउटा सिस्टममा हालौँ, देशलाई सिस्टममा राखौँ, संविधान मुताबिक सबैले काम गर्नुपर्छ। तर यो चाहिँ पछिल्लो अवस्था के भइदियो भने आफूले गलतै गऱ्यो भने नि त्यो चाहिँ नि सही देख्ने, अनि अर्को जुन चाहिँ सही व्यक्ति पनि फस्न सक्ने सम्भावना देख्छ। आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने भने जस्तो अवस्था भयो। तर दुइटै गलत हुन चाहिँ त भैँसी धेरै ठुलो भयो, जुम्रा सानो भयो। स्थिति यो छ अहिले देशको चरम स्थिति। हजुरहरू जस्तो यो पत्रकार अथवा टेलिभिजन मिडियाहरूले पनि खोज पत्रकारिता गर्नुहोस् भनेर चाहिँ म एकदम आग्रह गर्न चाहन्छु। जस्तो कि मैले फलो गर्ने BBC, रोयटर्स, सिन्हुवा जुन चाहिँ मिडियाहरू छन् इन्टरनेसनल, हाम्रो देशका मिडियाहरूले पनि त्यस्तै गरी भित्रका समाचारहरू बाहिर ल्याउन् भन्ने मेरो चाहना छ। मेरो विषयमा पनि
अझ केही चाहिँ नि तपाईँहरूले अगाडि ल्याइदिनुहोस् र म मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म विभिन्न कालखण्डमा विभिन्न सङ्घर्षमा होमिएको व्यक्ति हो र पछिल्लो अवस्थामा यहाँ राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ मैले योभन्दा पहिला पनि राजनीतिको नै व्यक्ति हो र सँगसँगै मैले आफ्नो व्यवसायहरू पनि लिएर आएको व्यक्ति हो। जनताले कुनै आशंका नगरे हुन्छ काभ्रे क्षेत्र नम्बर 2 का जनताको अब त्यो क्षेत्रमा पहिला के भयो कस्तो भयो तिनीहरूलाई सिस्टममा हाल्नको लागि र त्यो क्षेत्रलाई हजुरको चाहिँ सस्टेनेबल विकास गर्नका लागि दिगो विकास आज बनाएको रोड 1 वर्षपछि भत्किने होइन, आज बनाएको रोडले 20 वर्षपछि पनि काम गर्ने गरी एउटा चाहिँ कन्सल्टेन्टहरूको द्वारा चाहिँ अथवा चाहिँ विज्ञहरूको चाहिँ सरसल्लाहमा चल्ने व्यक्तिको लागि म जस्तो व्यक्तिलाई उहाँहरूले निर्विकल्प रूपमा रोज्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अहिले पछिल्लो अवस्थामा तपाईँ जस्ता उम्मेदवारहरूको एउटा लहर नै चढेको छ। जानेर होस् नजानेर होस् बुझेर होस् नबुझेर होस् राजनीतिमा होमिएका छन्। यहाँलाई मैले सुन्न चाहेँ, यहाँ लहरमा आउनुभयो, रहरमा आउनुभयो अथवा आवश्यकता देख्नुभयो? तपाईँले भन्नुभएको तेस्रो आवश्यकताले मलाई यहाँ लिएर आयो। आवश्यकताले किन लिएर आयो भन्दाखेरि चाहिँ नि यो पछिल्लो अहिले तपाईँले भनेको केही व्यक्ति होला नि लहरमा रहरमा यो आयो होला नि, जस्तो यो काठमाडौँमा होइन यो काठमाडौँमा बालेनजी जुन आउनुभयो काठमाडौँको मेयर भएर सबै केजरीवाललाई बालेन त बन्न सक्दैनन्, राजनीतिमा बन्न सक्दैन, सबै मान्छे प्रधानमन्त्री बन्न सक्दैनन्, बन्नु पनि हुँदैन भन्छु। एकजना राम्रो व्यक्तिले 10 वर्ष 15 वर्षै चलाओस् भन्छु। यहाँ त वर्षै पछि यो मन्त्री बन्ने वर्षै पछि प्रधानमन्त्री बन्ने भएर यो चाहिँ बिग्रियो। तर मेरो आवश्यकताले मलाई लिएर आएको हो। म यतिसम्म भन्छु कि यदि दिनेश उमागाई भन्दा अरू उम्मेदवारहरू विद्वान छन्, पढे लेखेका छन्, उहाँहरूबाट चाहिँ भविष्य देख्नुभयो, उहाँहरूको विगत पनि हेर्नुभयो र विगतमा असाध्यै राम्रो काम गरेका छन्, कुनै आरोपमा मुछिएका छैनन्। नेपालको कानुन मात्र नभए इन्टरनेसनल कानुन हेर्ने हो भने उहाँहरूले गर्नुभएका अहिलेका कतिपय आयो नि त मिडियाहरूमा आएको चिजलाई अन्तर्राष्ट्रिय जगतमा भएको भए उहाँहरूको हालत के हुन्थ्यो त्यसलाई नि हेर्नुहोस्। चीनमा भएर कुनै टेप रेकर्ड चीनको नेताको बजेको भए के हुन्थ्यो, जापानमा भएर बजेको भए के हुन्थ्यो, साउदी अरेबियामा बजेको भए के हुन्थ्यो भन्ने पनि जनताले एकचोटि हेरिदिनुहोस्। तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने म जनतालाई हात जोडेर के आग्रह गर्न चाहन्छु भने लहरमा नहिँड्नुहोस्, मैले भनेकै पनि सबै चिज नगर्नुहोस्, केलाएर हेर्नुहोस्। अनि यो चाहिँ नि हाम्रो समाजलाई अगाडि त हामीले लग्यौँ भने यो समाज एकदम विकृत भइसकेको छ। अब यो राष्ट्रको चाहिँ अस्तित्वमाथि सङ्कट आउने अवस्था छ। त्यसलाई गर्नु तपाईँहरूले चाहिँ एकचोटि ऐना अगाडि बसेर साथीभाइसँग सल्लाह गरेर देश विदेशमा भएका छोराछोरीहरूसँग सल्लाह गरेर टेलिफोनमा कुरा गर्नुहोस्। तपाईँको अहिले त फेसबुक चल्छ, वाट्सएप चल्छ, भाइबर चल्छ, मेसेन्जर चल्छ, लाइभ कुरा गर्न सकिन्छ। आफ्ना छोराछोरीहरू जो चाहिँ नि देश छोडेर बाहिर जानुभएको छ उहाँहरूसँग पनि सरसल्लाह गरेर एकचोटि नयाँ नेतृत्वलाई ल्याइदिनुहोस्। हामी केही न केही तपाईँका सुधारका कामहरू जो चाहिँ सस्टेनेबल हुन्छन् हामी धेरै तर मैले यहाँ एउटालाई तपाईँलाई रोक्न चाहेँ। मैले तपाईँहरू जस्ता 1-2 व्यक्तिले जित्दैमा भूमिका प्रभावकारी भयो, अब मुलुकले एउटा कोल्टे फेर्छ भन्न सक्ने आधार के त भन्न त मिल्दैन त्यसरी। त्यो हजुरलाई एउटा उदाहरण दिन्छु। कुलमान घिसिङज्यू जो विद्युत प्राधिकरणको एमडी हुनुहुन्छ, एउटा सिङ्गल व्यक्ति हो। उहाँले यत्रो लोड सेडिङमा कति कुराहरू चाहिँ नि तपाईँले देखिहाल्नुभयो, इन्भर्टरको केसहरू देख्नुभयो, 18 घन्टा लोड सेडिङ हुँदाको अवस्था हटाइदिनु भयो। बालेनजी तपाईँले उदाहरण देखिसक्नुभयो। एकजना व्यक्ति 32वटा वडा छन्, 32वटा वडा चाहिँ अन्य पार्टीहरूका र वडा सदस्य के हुँदा त धेरै छन्। एकजना व्यक्तिले चेन्ज परिवर्तन गर्ने सङ्केत देखाउनु भयो भने तपाईँ मेन मान्छे एकजना व्यक्ति राम्रो भयो अथवा 2-4 मान्छे राम्रो भयो भने अहिले म ग्यारेन्टीका साथ भन्छु र जनताले कान खोलेर एकचोटि सुनुन्, आँखा चाहिँ तिखो पारेर हेरुन् र एकचोटि टेलिभिजन अगाडि अर्कोले खिचेको छ अहिले हेर्न भ्याउनु भने भरे हेरुन्, AP1 टेलिभिजनलाई बार हेर्नुहोस्, मेरो इन्टरभ्यू हेर्नुहोस् भनेर भन्छु। के भन्न चाहन्छु भने यदि दिनेश उमागाई अहिलेको अवस्थामा माननीय भएको प्रतिनिधि सभाको सदस्य भएको भए आमरण अनसन बसेर पनि यो बजार भाउको भाउमै मल ल्याउने व्यवस्था किसानलाई गर्थ्यो, चाहे मेरो ज्यान जाओस् अनसन बस्दै गर्दाखेरि। अहिलेका कसैले गरेका छन्, अहिलेकाले के गरेका छन्, जनताको खेत बाँझै होस् मेरो सबै छ, विदेशबाट किनेर ल्याएको चामल छँदैछ, मार्सी चामल के भन्थ्यो नि त्यस्ता चाहिँ खानातिर दौडिराखेका छन्। तपाईँहरूले यसलाई बुझ्नुहोस्, जनताले प्रष्ट बुझ्नुहोस् कि यी अहिले जुन चाहिँ उम्मेदवारहरू खडा भएका छन् मेरो विरुद्धमा उहाँहरू जनपक्षीय हुनुहुन्छ हुनुहुन्न एकचोटि हेर्नुहोस् र त्यही अनुसारको उहाँहरूलाई भोट दिनुहोस्। तर उहाँहरू त पावरफुल हुनुहुन्छ, उहाँहरूको अगाडि तपाईँ कतै चर्चाको लागि मात्रै त आउनु भएको होइन। तपाईँहरू मिडियाले कसरी पावरफुल भने जनताको मनमा बस्नु पऱ्यो नि। नेता त ठुल्ठुलो कुरा गर्दैमा गरिदिया, मैले यसो गरेँ, 5 चोटि चुनाव लडेँ, 1 चोटि जितेँ, 6 चोटि लडेँ, 1 चोटि जितेँ,
फेरि पनि जित्छु भनेर पावरफुल होइन नि, जनताको मनमा बसेको व्यक्ति पावरफुल होस्, चाहे त्यो नदेखिएकै व्यक्ति होस्। मेरो परिभाषा भाइ है। त्यस कारणले जनताको दुःखमा सुख दुःखमा साथ दिने र घरै पछि पुग्नुपर्छ, घरै पछि चाहिँ के लिएर पुग्नुपर्छ भनेर नि म भन्दिनँ। राष्ट्रिय तपाईँको मुद्दामा दह्रो रूपमा बहस गर्ने व्यक्ति, सभासद भनेको एउटा क्षेत्रको मात्र नि नहुन नि सक्छ नि त, पुरै राष्ट्रको भएर नै एउटा व्यक्ति अर्को जिल्लामा गएर नि चुनाव उठ्न पाउने भनेर भनेको नि। राष्ट्रिय मुद्दामा, देशको हित हुने मुद्दामा, देशको दूरगामी देशलाई प्रभाव पार्ने मुद्दामा यो देश 50 वर्षपछि कस्तो हुने, कति सम्पन्न हुने। आजभन्दा 50 वर्ष अगाडि त कोरिया त नेपालभन्दा गरिब थियो नि त, साउथ कोरिया। नेपालले कतिपय खाद्यान्नहरू निर्यात गर्थ्यो नि त, हजुरलाई थाहा छ कि थाहा छैन? मैले थाहा पाएको थिएँ, पहिला नि मैले अध्ययनहरू गरेको थिएँ। अहिले साउथ कोरियाको अवस्था कस्तो छ, अहिले त तपाईँले हेर्नुभयो भने जापानको अवस्था कस्तो छ। एउटा भ्रष्टाचारको मुद्दा अथवा जापानको केही समय पहिलाको तपाईँको अर्थमन्त्री हेर्नुभयो भने विदेशको एउटा चाहिँ कन्फरेन्समा जाँदा रक्सी अलि बढी खाएर लरबराएको पिक्चर चाहिँ टेलिभिजनमा आउँदाखेरि भोलिपल्ट उहाँले सुसाइड गर्नुभएको छ। यहाँ गर्छन् कसैले? यो समाज कस्तो भइसक्यो कि, जनता कस्ता भइसक्यो कि, जसले धेरै पैसा लुट्यो त्यसैको त्यस्ता व्यक्तिहरू नेपालमा रहनु हुँदैन भन्ने यहाँको भनाइ। हाम्रो समाजमा त्यस्ता व्यक्तिहरूलाई डिस्करेज गर्नुपर्छ, हट्नुपर्छ, हटाउनुपर्छ। जनताले अहिले हटाउनुपर्छ, अहिले नहटायो भने उनीहरू झनै जरो गाड्छन्। यस्ता व्यक्तिहरूलाई हटाउनुहोस् र यस्ता व्यक्ति प्रवृत्ति भएकाहरूलाई हटाउनुहोस्, राम्रोलाई ल्याउनुहोस् भन्छु। उहाँहरूकै छोरछोरीलाई पनि त्यही भन्छु म। तपाईँहरूको यदि भावी पुस्ता नेपालमै रहने, नेपालमै उद्योगहरू खोल्ने, नेपालमै रोजगारी पाउने र नेपालकै चाहिँ हाम्रो चाहिँ विदेशबाट जुन आयात गर्छौँ हाम्रो वस्तुहरू, हाम्रो देशलाई आवश्यक वस्तुहरू खाद्यान्नदेखि अन्य, अहिले 99% जस्तो विदेशमा आएछ। तपाईँलाई काभ्रेका जनताले जिताएर के पाउँछन्, तपाईँ नहुँदा के हुन्छ? मलाई काभ्रेका जनताले जितायो भने के पाउँछन् भन्दा म प्राथमिकताको आधारमा काम गर्छु। एकदम क्लियर कुरो हेर्नुहोस्, जस्तो कि काभ्रे अहिले तपाईँले जानुभयो भने धुलिखेल पर्यटकीय नगर, तपाईँको नमबुद्ध धार्मिक एउटा चाहिँ नगर ठाउँ, 5 खाल कृषि, एकदमै कृषि फर्टाइल ल्यान्ड भएको उपत्यका। तपाईँले हेर्नुभयो भने बनेपा चाहिँ काठमाडौँबाट एकदमै नजिक, पनौती त्यस्तै तपाईँको चाहिँ एन्साइन्ट पुरातत्व उसले एकदम प्राचीन सहर। यतापट्टि पनौतीको चाहिँ कति भेगहरू चाहिँ एकदम तपाईँको रमणीय डाँडाहरू चाहिँ प्याराग्लाइडिङदेखि सबै पर्यटकीय क्षेत्र छ। अनि तपाईँले हेर्नुभयो भने बेथानचोक भनिन्छ ढुङ्खर्कमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि पर्यटकीय नगरी, कृषि उपज असाध्यै राम्रो हो नि। त्यो समशीतोष्ण, धेरै गर्मी नि होइन, धेरै चिसो पनि नभएको ठाउँ। अब यहाँका जनताले के पाउँछन् भन्दा पहिलो कुरो सुख शान्ति पाउँछन्। काभ्रेमा भएको मैले बेला बेलामा डनबाद र धनबादलाई म अन्त्य गर्छु, अन्त्य गर्ने प्रयत्न गर्छु। र अर्को अहिले विकासका नाममा त्यहाँ चाहिँ कतिपय विकासका योजनाहरू छरिएका छन्, डोजरै विकास भएको छ। तपाईँ बर्खामा हिँड्नै नसक्ने, हिउँदमा चाहिँ धुलै धुलो, बाटो त खनिएको छ, त्यो अवस्था छ। त्यसलाई व्यवस्थित बनाउन मन लाग्छ। र अहिले जुन चाहिँ नि छ, तपाईँले हेर्नुभयो भने सूर्यविनायकदेखि तपाईँको चाहिँ बनेपा धुलिखेलसम्मको बाटो छ। तपाईँ नै गाडीमा कहिलेकाहीँ ओहोरदोहोर गर्नुभयो भने अब यो बिपी राजमार्ग जुन चाहिँ नि छ हामीहरूको चाहिँ पूर्व जानी, जुन बिचमा एउटा सानो गाडी ठोक्यो केही भयो भने 2 घन्टा जाममा। तपाईँ कि वैकल्पिक बाटो पनि राम्रो छैन, 2 घन्टा जाममा। त्यसलाई तत्काल अहिले त टेन्डर त तपाईँले अधिकार पाउनुहुन्छ त्यो गर्नको लागि? संसद भएपछि संसदमा आवाज उठाएर टेबल ठोकेपछि के मैले सही गर्नुपर्छ भन्ने? गोविन्द केसी एकजनाले चाहिँ अनसन बसेर शिक्षा ऐनहरू चाहिँ सुधार गर्नुभएको होइन। इच्छा शक्ति हुनु पर्यो सर, इच्छा शक्ति जनताहरू, इच्छा शक्ति भएको व्यक्तिले नै गर्ने हो। त्यो त राजनीतिभन्दा बाहिर बसेर पनि गर्न सकियो। कसरी सकिन्छ? संसदमा गएर म अनसन बसेको मेरो कुरा सुन्छन्? अहिले सामान्य व्यक्ति भएर सभासदमा अनसन बस्दा पो सुन्छन् त। डाक्टर गोविन्द केसी त प्राध्यापक चिकित्सा शिक्षा उसमा चाहिँ काम गर्नुभएको, उहाँका धेरै चेला भएर पो उहाँको कुरो सुने त। त्यही कारणले संसद हुनैपर्छ, पठाउनै पर्छ। त्यो भयो भने यदि तपाईँले भन्नुभयो, मेरो अझ कुरा छ, एउटा रोडको कनेक्टिभिटी क्विक गर्ने, मैले यही जोड्दै थिएँ। सूर्यविनायक एकदम मैले यही कुरा गर्दै थिएँ। तपाईँलाई म के भन्छु भने यो तपाईँले अहिले मेरो ससुराली भक्तपुर हो, नगरकोट कमला विनायकको सडकको टेन्डर लगाए 6 वर्ष भयो। कसले टेन्डर पारेको छ? हाम्रो चाहिँ कामरेड के भन्छ पुष्पकमल दाहाल प्रचण्डको घरबेटी है, सैलुङ कन्स्ट्रक्सन, त्यो बनेकै छैन, धुलै धुलो। टेन्डर लाए बार बार टेन्डर दोहोरिनु। यो धुलिखेल तपाईँको यो उसको चाहिँ सूर्यविनायकको सडक पनि त्यही हालत हुने देख्छ कि, त्यसलाई तत्काल गराउनतिर लाग्नुपर्छ। अर्को कृषि मल, ए बाबा जनताले किसानले खेतमा बारी माझै राख्नुपर्ने यस्तो अवस्था, रुनुपर्ने। अहिले उब्जनी नहुने अवस्थामा भोलि अन्न बाली जम्मै अन्न चाहिँ हामीले विदेशबाट निर्यात गर्नु पर्यो भने, तपाईँको चाहिँ आयात गर्नु पर्यो भने त्यसको अर्थ के हुन्छ? तपाईँ विचार गर्नुहोस् न। कहीँ पनि कृषि मल छैन। तराईका यो बोर्डर साइडमा कहाँ ब्ल्याकमा नजिक ल्याएर बेच्या, यो देशमा कोही पनि बोलेको छैन कि। म बोल्दैछु,
र अरूलाई बोल्नुहोस् भन्छु म यो विषयमा। म बोल्दैछु किनकि मैले किसानको त्यो जनताको आँखामा आँसु छचल्किएको देखेँ घर घर जाँदाखेरि। म बोल्दैछु, हेर्नुहोस्, कृषि मल दिनु पर्दैन राज्यले। राज्य के हेरेर बस्छ? राज्यका यत्रा मन्त्रीहरू के हेरेर बसेका छन्? मलमा बसेका छन्, किसान झुपडीमा बसेका छ, खेतबारीमा काम गरेका छ, उसलाई चाहिँ रौनी। भोलिको अर्थतन्त्र जोगाउने हाम्रो कृषि प्रधान देश हो नि त यो। कृषि उपज यहाँ उत्पादन भएन भने नखाइकन हुँदैन। देशको चाहिँ ढिलो चाँडो श्रीलङ्काको पदमा जान्छ कि भन्ने एकदमै चरम त मैले मेरो भित्रकै कुरा भनेको, मनभित्रको कुरा भनेको। त्यो अवस्थालाई चिर्नका लागि पहिला इमान्दार भएका नेताहरूको आत्मालाई हेरेर उहाँहरूले मलाई खटाएर म आए जस्तो लाग्छ। र काभ्रेको चाहिँ जुन चाहिँ नि चण्डेश्वरी माता हुनुहुन्छ, उहाँले नै बोलाएर धेरै समय आइजो, यो ठाउँमा चाहिँ धेरै विकृति भयो, विसङ्गति भयो, यसलाई स्वर, यहाँको हिलो मैलो फोहोर जुन राजनीतिक छ, राजनीतिमा संस्कार हराएको छ, त्यहाँ पैसा भएका मान्छे बिपी कोइरालाले भन्नुभयो जस्तै सुकिला मुकिलाहरू हाबी भएका छन्, केही चाहिँ छैन, नैतिकता हराएको छ त्यहाँ समाजमा। तपाईँले हेर्नुभयो निष्ठा, आदर्श, त्याग, बलिदान, राजनीतिक संस्कार, एउटा व्यक्तिले अर्को व्यक्तिलाई गर्नुपर्ने आदर संस्कार सबै हराएको छ। त्यसलाई सुधार गर भनेर चाहिँ म यहाँ आएको हो। तपाईँलाई हजुर कतै निर्वाचनपछि हजुर आफ्नै र आफ्नो पार्टीको साख जोगाउन मुस्किल त पर्ने होइन? छोटोमा मलाई त्यस्तो चाहिँ लाग्दैन, किनकि तपाईँले अहिले नै भन्नुभयो हाम्रो पार्टी 4 महिना मात्र भयो गठन भएको। अहिले जनताको अपार यो छ, हामीले अत्यधिक सिट जित्छौँ भन्ने लाग्छ। पुराना पार्टीहरू अहिले तपाईँले देख्नु एउटा निर्वाचन क्षेत्र छोडेर कता कता दौडिनु भएको छ भन्ने यो एकदम मैले छोटकरीमा लिएर आएँ। यो तपाईँले देख्नु भएको छ। तर हाम्रो पार्टी अब आगामी दिन हाम्रो पार्टीको उज्जवल छ, त्यो देखिसकिएको छ। र हामी जनतालाई शिरमा राखेर काम गर्छौँ। जनता जनार्दन हुन्। यहाँका पुराना पार्टीहरूले के सोचे? जनता चाहिँ मेरो जुत्ताको तलुवा चट्टा हुन् भन्ने सोचे। हामी जनता जनार्दन हुन्, हाम्रो शिरमा जनता छ, हामी जनताका नोकर हौँ भनेर चाहिँ हामी काम गर्छौँ। त्यो हुँदा चाहिँ काम गर्ने मान्छेलाई होइन जनताले स्वीकार गर्ने हो, जनताले गर्ने हो, त्यसलाई अन्यथा नलिनुहोस्। र एउटा मैले प्रश्न जोडेँ, जसरी फ्रान्समा इमानुएल म्याक्रोनले पार्टी गठन गरी 1 वर्षमा चाहिँ राष्ट्रपति हुनुभएको थियो, तपाईँले केजरीवालकै अघि उदाहरण दिनु, केजरीवालको पार्टी पनि त धेरै पुरानो थिएन। दिल्ली लगायत पन्जाब लगायत अहिले तपाईँले गुजरात लगायतमा कति काम गरेर अगाडि आएको छ। जनताको लागि काम गरेपछि हामीलाई अस्तित्वको मतलब। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो यो छोटो समयमा हुन त म निर्वाचनको सिलसिलामा घर दैलो विभिन्न ठाउँमा जानुपर्ने थियो। अझ मेरो कति चाहिँ नि शरीर हो थाकेको अवस्था छ है। हाम्रो नयाँ पार्टी भएको विभिन्न ठाउँमा जानुपर्ने त्यो अवस्थाका बिचमा पनि अलिकति स्वर बसेको अवस्थामा पनि तपाईँले मेरो यो भनाइराख्ने अवसर दिनुभयो। यसको लागि AP1 टेलिभिजन र तपाईँको टिमलाई नमस्कार, विशेष धन्यवाद। दर्शक आज हामीले कुराकानी गऱ्यौँ दिनेश झुमागाईसँग। उहाँ काभ्रे क्षेत्र नम्बर 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।